महामहिम श्री नरेन्द्र मोदी को मैत्रीपूर्ण निमंत्रण में भारत को तीन दिन औपचारिक भ्रमण पूरा करी सम्माननीय प्रधानमंत्री शेरबहादुर श्री शेरबहादुर देउवा आज स्वदेश फर्कने भएको छ। भ्रमण का अवसर में भएका गतिविधिहरुको बारे में परराष्ट्र मंत्रालय र नेपाली राजदूतावास नया दिल्ली जारी प्रेस विज्ञप्ति एवं भ्रमण दल का संचारकर्मी मित्रहरुबाट संप्रेषित समाचारहरु मार्फत यहाँहरु अवगत नै हुनुहुन्छ। भ्रमण को महत्वपूर्ण पक्ष के रूप में नया दिल्ली को हैदराबाद हाउस में सम्माननीय प्रधानमंत्री ज्यूले आफ्ना समकक्षी भारतीय प्रधानमंत्री महामहिम श्री नरेन्द्र मोदी सँग प्रतिनिधिमंडल स्तर में भेटवार्ता गर्नुभयो। भ्रमण का क्रम में सम्माननीय प्रधानमंत्री ज्यू र भारतीय समकक्षी श्री नरेन्द्र मोदी ज्यू बीच नेपाल भारत संबंध का बहुआयामिक क्षेत्रहरुमा छलफल भयो। दुई देश बीच को सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ़ पार्ने सम्बन्धमा फलदायी छलफल तथा विचारहरुको आदान प्रदान भयो। यसै सिलसिलामा उच्च तहमा भ्रमणको आदान प्रदान गर्ने स्वास्थ्य तथा शिक्षा क्षेत्रमा सहयोग विस्तार गर्ने ऊर्जा क्षेत्रमा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता दिने सीमा पार कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य अगाडि बढाउने पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं आंतरिक कंटेनर डिपो जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने द्विपक्षीय व्यापार विस्तार गर्ने साथै रासायनिक मल उपलब्ध गराउने लगायतका विषयमा छलफल भयो। नेपालको विकासमा भारतको सदा साथ र सहयोग रहेको छ। भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दुई देश बीच विकास एवं आर्थिक सहकार सम्बन्धी नेपालका प्रस्तावहरूलाई भारतले सकारात्मक रूपमा अगाडि बढाउने बताउनु भएको छ। भैरहवा र पोखरामा अवस्थित अन्तर्राष्ट्रिय विमानस्थलहरूमा सहज उडान सञ्चालनका लागि एवं नेपालको हवाई ट्राफिकलाई मध्यनजर गर्दै नेपाललाई महेन्द्रनगर नेपालगंज र जनकपुरबाट थप एयर इन्ट्री रुट उपलब्ध गराउने विषयमा छलफल गरिएको छ। यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अविलम्ब नियर बोर्डर अपरेसन सहमतिका लागि भारत सरकारसँग प्रधानमन्त्री श्री देउवाले अनुरोध गर्नुभएको छ। भ्रमणका अवसरमा दुबई प्रधानमन्त्रीको समुपस्थितिमा ध्याय बमोजिमका चार विषयमा भर्चुअल माध्यमबाट सेवाको उद्घाटन एवं प्रगति अवलोकन गरिएको छ। जयनगर जनकपुर रेल सेवाको सञ्चालन जयनगर जनकपुर क्रस बोर्डर रेल लिंक प्रोजेक्ट भारतीय सहयोगमा नेपालमा निर्माण सम्पन्न 132 केवी सोलु करिडर ट्रान्समिसन लाइन 132 केवी डीसी सोलु करिडर ट्रान्समिसन लाइन प्रोजेक्ट स्वास्थ्य क्षेत्रमा निर्माणाधीन 132 वटा हेल्थ पोस्ट निर्माण कार्य कन्स्ट्रक्सन अफ 132 हेल्थ फैसिलिटीज र नेपालमा एसबीआई बैंकबाट जारी रुपैयाँ कार्ड सञ्चालन लन्च अफ रुपैयाँ कार्ड साथै यही भ्रमणका अवसरमा दुई देश बीच निम्न दस्तावेजहरुमा हस्ताक्षर सम्पन्न भएको छ। एमओयू फर इन्हान्सिङ टेक्निकल कोअपरेसन इन रेलवे सेक्टर फ्रेमवर्क एग्रीमेन्ट अफ इन्टरनेशनल सोलर अलायन्स एग्रीमेन्ट बिट्विन एनओसी एन्ड आइओसी फर सप्लाई अफ फ्युल फर 5 इयर्स एग्रीमेन्ट बिट्विन एनओसी एन्ड आइओसी फर सेयरिङ टेक्निकल एक्सपर्टिज साथै जल विद्युत क्षेत्रमा नेपाल भारत बीच दीर्घकालीन सहकार्यलाई मजबुत गर्ने उद्देश्यका साथ हामीले नेपाल इन्डिया जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर मा सहमति भएको छ। उद्देश्यका साथ नेपाल जोइन्ट इन्डिया जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसनमा सहमति भएको छ। नेपाल र भारत बीच जल विद्युत उत्पादन प्रसारण लाइन निर्माण र जल विद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीजीको नेतृत्वमा भारतले आर्थिक तथा प्राविधिक क्षेत्रमा हासिल गरेको प्रगतिको प्रशंसा गर्दै प्रधानमन्त्रीज्यूले नेपालको पूर्वाधार तथा मानव स्रोत विकासमा भारतले गरेको सहयोगको सराहना गर्नुभयो र यस्तो सहयोग निरन्तर रहने विश्वास व्यक्त गर्नुभयो। साथै नेपालको भारतसँगको सम्बन्ध उच्च प्राथमिकतामा रहेको समेत बताउनु भएको छ। त्यसैगरी वित्तीय क्षेत्रमा एलओसी फोर्थ अन्तर्गत 500 मिलियन अमेरिकन डलर उपयोगका लागि सिग्नेचर परियोजना प्रस्ताव गर्न भारतीय पक्षबाट अनुरोध भएको छ। दुई प्रधानमन्त्री बीच स्वास्थ्य क्षेत्रमा सहयोगका लागि तनहुँमा स्थापित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास रोग केन्द्रलाई जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने विषयमा छलफल भएको छ।
दुई प्रधानमंत्री बीच सीमा संबंधी विषय में कुराकानी भएको छ। दुई देश बीच स्थापित संयंत्रहरू मार्फत सीमा संबंधी विषय संवाद र कूटनीति मार्फत समाधान गर्ने कुराकानी भएको छ। भारत का महामहिम प्रधानमंत्री श्री नरेन्द्र मोदी ने नेपाल र भारत दुई छिमेकी राष्ट्र बीच को संबंध सदैवदेखि सामाजिक सांस्कृतिक आध्यात्मिक तथा भावनात्मक संबंध विकसित भएको र जनता जनता बीच को संबंध प्रगाढ़ रहेको उल्लेख गर्नुभयो। नेपालको विकास र उन्नतिको लागि सहयोग गर्न भारत सदैव तत्पर रहेको बताउनुभयो। भारतको सहयोग नेपाललाई नेपालको प्राथमिकता क्षेत्रमा निरन्तर रहने विश्वास दिलाउनुभयो। त्यसैगरी सम्माननीय प्रधानमन्त्री ज्यूसँग भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालले शिष्टाचार भेट गर्नुभयो। उक्त अवसरमा आपसी हितका विषय तथा सम्बन्धलाई अगाडि बढाउने विभिन्न विषयहरूमा महत्त्वपूर्ण छलफल भएको छ। नयाँ दिल्ली पुगेको दिनमा सम्माननीय प्रधानमन्त्री ज्यूले नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजन गरेको स्वागत कार्यक्रममा शरीक हुनुभयो। सो अवसरमा उहाँले नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्री ज्यूले कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री सीआईआई द्वारा आयोजित कार्यक्रममा बिजनेस लिडर्सलाई सम्बोधन गर्नुभयो। उहाँले बदलिदो आर्थिक तथा राजनीतिक परिवेशमा नेपाल लगानीका लागि उपयुक्त भएको बताउनु हुँदै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। यस क्रममा सरकारको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न नेपालमा वैदेशिक लगानी आवश्यक रहेको र सरकारले वैदेशिक लगानीका लागि उपयुक्त वातावरण सिर्जना गर्न विभिन्न नीतिगत तथा कानुनी सुधारहरू गरेको बताउँदै प्रधानमन्त्री ज्यूले भारतीय लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। सो कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी तथा लगानीकर्ताहरू बीच साझेदारी तथा लगानीका विषयमा अन्तर्क्रिया गर्ने राम्रो अवसर उपलब्ध भएको थियो। नेपाल प्रस्थान गर्नु अघि सम्माननीय प्रधानमन्त्री ज्यूले वाराणसीको भ्रमण समेत गर्नुभयो। त्यस्तै उहाँले काशी विश्वनाथ मन्दिरमा पूजा अर्चना समेत गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीको स्वागतमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी नरेन्द्रनाथ योगी आदित्यनाथ आफै विमानस्थलमा हुनुहुन्थ्यो र बनारसमा उहाँको प्रधानमन्त्री श्री शेरबहादुर देवाजीको भव्य स्वागत भएको छ। त्यसै क्रममा बनारसको चाहिँ काशी विश्वनाथ मन्दिरको परिसरमा भएको वृद्धाश्रमको भूमिपूजन पनि आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्पन्न भएको छ। भ्रमणका अवसरमा भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी लगायत उच्च राजनीतिक नेतृत्वसँग भएको द्विपक्षीय भेटघाट एवं छलफलबाट दुई मुलुक बीच समझदारी सहयोग तथा सहकार्यमा अभिवृद्धि भई द्विपक्षीय सम्बन्ध अझ सुदृढ हुने विश्वास गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको छ र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014 र 2018 नेपालको भ्रमण गरेको स्मरण गर्दै सुन्दर देश नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा भारत सरकारबाट प्रदान गरिएको स्वागत सत्कार आतिथ्यता तथा सदा सहायताका लागि सम्माननीय प्रधानमन्त्रीज्यू तथा उहाँको भ्रमण दलका तर्फबाट भारतका प्रधानमन्त्री एवं भारत सरकारका सम्बन्ध सबै निकायहरू नेता एवं पदाधिकारीहरू एवं सम्पूर्ण भारतीय जनताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ। यस भ्रमणप्रति उत्सुकता र सरकार एवं सद्भाव राखेर विश्लेषणात्मक र सकारात्मक ढङ्गले समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद समेत सम्माननीय प्रधानमन्त्रीजीबाट धन्यवाद समेत चाहिँ धन्यवाद दिनुभएको छ। यो पक्कै कूटनीतिक मर्यादाभित्र नरहेको भन्ने कुरा यो चाहिँ एउटा ठिक खालको धारणा होइन। नेपाली कङ्ग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली कङ्ग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चिनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कङ्ग्रेसको राम्रो सम्बन्ध छ पार्टी टु पार्टी, त्यस्तै गरेर चाहिँ भारतको कङ्ग्रेस पार्टीसँग पनि छ र अब अहिले चाहिँ भारतीय जनता पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन,
वहाँ चाहिँ नेपाली कांग्रेसको सभापति भएको नाताले पार्टी टू पार्टी सम्बन्धलाई विस्तार गर्नको लागि सम्बन्ध कायम गर्नको लागि भनेर उहाँ त्यो बीजेपी पार्टीको चाहिँ हेड क्वार्टरमा मुख्य कार्यालयमा जानुभएको। सामान्य प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धीका विषयहरू आपसी छलफल र कूटनीतिक माध्यमबाट यसको समाधान हुनुपर्छ र स्थापित संयन्त्र पनि छ स्थापित संयन्त्रहरू माध्यमबाट चाहिँ यसको सम्बोधन हुनुपर्छ भनेर राख्नुभएको कुराहरू र दुई देशका बिचमा अत्यन्त मैत्रीपूर्ण सम्बन्धको पृष्ठभूमिमा चाहिँ कूटनीतिक र संवाद मार्फत चाहिँ सीमा सम्बन्धी समस्याहरू स्थापित संयन्त्र मार्फत चाहिँ सम्बोधन गर्ने कुराकानी भएको छ। होइन हाम्रो उहाँ जुन चाहिँ मोदीजीको छेउमा जुन व्यक्ति बस्नुभएको थियो उहाँ अनुवादक हो, टिप्पणी भन्दा पनि उहाँ हिन्दीमा बोल्ने अङ्ग्रेजीमा पढ्यो भनेदेखि अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गर्ने इन्टरप्रेट गर्नेको लागि उहाँले राख्नुभएको हो र आवश्यक नोटहरू हाम्रो चाहिँ मुख्य सचिवज्यू हामी सबैले आफ्नो तरिकाले टिप्पणी पनि गरेका छौँ टिपेका पनि छौँ तर जुन यहाँले भन्नुभयो त्यो उहाँ चाहिँ इन्टरप्रेटर हो। अरू अर्को प्रश्न भन्नुहोस् ल अब यसमा अर्को उपलब्धि अब यो चाहिँ अत्यन्त यो घनिष्ठ सम्बन्ध मैत्रीपूर्ण सम्बन्धलाई अझ चाहिँ नयाँ उचाइमा पुर्याउनको लागि यो भ्रमण अत्यन्त सकारात्मक भएको छ अत्यन्त यसले महत्त्वपूर्ण योगदान गरेको हामी सब प्रतिनिधि मण्डलका सदस्यहरूलाई पनि त्यो अनुभूति भएको छ र यो बिचमा कोभिडको कारणबाट यस्ता उच्च स्तरीय भ्रमणहरू भइरहेका थिएनन् र नेपालको सम्बन्ध अत्यन्त बहुआयामिक छ अत्यन्त घनिष्ठ छ मैत्रीपूर्ण छ तर बहुआयामिक पनि छ त्यसमा त्यो भएको हुनाले नेपाल भारतका बिचमा भएका आपसी हितका विषयमा नेपालका हितका विषयहरूमा बडो खुलेर छलफल भयो त्यो नै ठुलो उपलब्धि हो र यसले नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ र अझ नयाँ उचाइमा पुर्याउने कुरामा सामान्य प्रधानमन्त्रीज्यू विश्वस्त हुनुहुन्छ हामी प्रतिनिधिमण्डलका सदस्यहरू विश्वस्त छौँ र भारतले पनि यसलाई अत्यन्त महत्त्व दिएको हुनाले नेपाल भारत बिचको सम्बन्ध यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको भ्रमणबाट अझ बढी प्रगाढ अझ बढी गहिरो अझ बढी नयाँ उचाइमा पुग्ने कुरामा उहाँहरूले पनि विश्वास गर्नु यो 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 समझदारी के भएको भने दुवै पक्षले चाहिँ यो आफ्नो आफ्नो प्रेस रिलिज गर्ने र चाहिँ समन्वयका साथ भन्ने समझदारी भएको हुनाले त्यसअनुसार नै यो चाहिँ जोइन्ट स्टेटमेन्ट नभएको